मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातमा एकपटक फेरि तपाईहरूलाई स्वागत छ। उसै त मन की बात हरेक महिनाको अन्तिम आइतबारको दिन हुने गर्दछ, तर यसपटक एक हप्ता अघि भइरहेको छ। तपाईहरूलाई सबैलाई थाहा भएकै कुरा हो, म अर्को हप्ता अमेरिकामा हुनेछु र त्यहाँ धेरै भागदौड पनि रहनेछ र यसैले मैले सोचे त्यहाँ जानु अघि तपाईहरूसँग कुरा गरौँ र योभन्दा उत्तम के हुन सक्छ र। जनता जनार्दनको आशीर्वाद, तपाईहरूको प्रेरणा, मेरो ऊर्जा पनि बढिरहनेछ। साथीहरू, धेरैले भन्ने गर्दछन् प्रधानमन्त्रीका रूपमा मैले यो राम्रो काम गरे, त्यो ठूलो काम गरे। मन की बातका कति धेरै श्रोताले आफ्नो चिठीमा धेरै प्रशंसा गर्दछन्। कोही भन्छन् यो गरे, कोही भन्छन् त्यो गरे, यो राम्रो गरे, त्यो बढी राम्रो गरे, यो उत्तम गरे। तर म जब भारतका सामान्य मानवीको प्रयास, उनीहरूका इच्छा शक्तिलाई हेर्दछु, तब म स्वयं अभिभूत हुँदछु। ठूलो भन्दा ठूलो लक्ष्य होस्, कठिन भन्दा कठिन चुनौती होस्, भारतका मानिसहरूको सामूहिक बल, सामूहिक शक्तिले हरेक चुनौतीको समाधान निकाल्दछ। हालै 2-3 दिन अघिदेखि हामीले देख्यौं देशको पश्चिमी किनारमा कति ठूलो साइक्लोन आयो। तेज गतिको हावा, तेज वर्षा। साइक्लोन बिपर्जोयले कच्छमा कति धेरै तहस नहस गर्यो, तर कच्छका मानिसहरूले कुन हिम्मत अनि तयारीको साथ यति खतरनाक साइक्लोनको सामना गरे, त्यो पनि त्यति नै अभूतपूर्व छ। 2 दिनपछि कच्छका मानिसहरूले आफ्नो नयाँ वर्ष अर्थात् अषाढी बीज पनि मनाउन गइरहेका छन्। यो पनि संयोग हो। अषाढी बीज कच्छमा वर्षाको सुरुवातको प्रतीक मानिन्छ। म यतिका साल कच्छ आउने जाने गर्दछु। त्यहाँका मानिसहरूको सेवा गर्ने मैले सौभाग्य पनि पाएँ र यसका लागि कच्छका मानिसहरूको साहस अनि उनीहरूका जिजीविषाबारे म राम्ररी जान्दछु। 2 दशक अघिको विनाशकारी भुइँचालोपछि जुन कच्छबारे भन्ने गरिन्थ्यो कि त्यो कहिले उठ्न सक्ने छैन, आज त्यही जिल्ला देशको तेज गतिमा विकसित हुने जिल्ला मध्ये एक बनेको छ। मलाई विश्वास छ साइक्लोन बिपर्जोयले जुन विनाश लीला मचाएको छ त्यसबाट पनि कच्छका मानिसहरू चाँडै पार हुनेछन्। साथीहरू, प्राकृतिक आपदामाथि कसैको जोर चल्दैन, तर बितेका वर्षहरूमा भारतले आपदा प्रबन्धनको जुन ताकत विकसित गरेको छ त्यो आज एउटा उदाहरण बनिरहेको छ। प्राकृतिक आपदासँग सङ्घर्ष गर्ने एउटा ठूलो तरिका हो प्रकृतिको संरक्षण। हिजो आज मनसुनको समयमा त यस दिशामा हाम्रो जिम्मेवारी अझ बढेर जाँदछ। यसैले आज देशले क्याच द रेन जस्ता अभियानको माध्यमद्वारा सामूहिक प्रयास गरिरहेको छ। गत महिना मन की बातमा हामीले जल संरक्षणसँग जोडिएका स्टार्टअप्सको चर्चा गरेका थियौं। यसपटक पनि मलाई चिठी लेखेर कयौं यस्ता मानिसबारे बताइएको छ जसले पानीको एक एक थोपा बचाउनका लागि जीवजान लगाइरहेका छन्। यस्तै एकजना साथी हुन् यूपीको बान्दा जिल्लाका तुलसीराम यादवजी। तुलसीराम यादवजी लुकतरा ग्राम पञ्चायतका प्रधान हुन्। तपाईहरूलाई थाहा भएकै कुरा हो, बान्दा अनि बुन्देलखण्ड क्षेत्रमा पानीलाई लिएर कति धेरै कठिनाइ छ। यस चुनौतीबाट पार पाउनका लागि तुलसीरामजीले गाउँका मानिसहरूलाई साथमा लिएर इलाकामा 40 भन्दा धेरै पोखरी बनाए। तुलसीरामजीले आफ्नो ध्येय बनाएका छन्, खेतको पानी खेतमै, गाउँको पानी गाउँमै। आज उनको मेहनतको परिणाम स्वरूप उनको गाउँको भूजल स्तरमा सुधार आइरहेको छ। यस्तै यूपीको हापुड जिल्लामा मानिसहरू मिलेर एउटा विलुप्त नदीलाई पुनर्जीवित गरेका छन्। यहाँ धेरै समय अघि निम नामको एउटा नदी थियो। समयका साथ त्यो लुप्त भएको थियो, तर स्थानीय स्मृतिहरू अनि जनकथाहरूमा त्यसलाई सधैँ याद गरिन्थ्यो। अन्तमा मानिसहरूले यस प्राकृतिक धरोहरलाई फेरि सजीव बनाउने ठाने। मानिसहरूको सामूहिक प्रयासद्वारा अब निम नदी फेरि जीवन्त हुन थालेको छ। नदीको उद्गम स्थललाई अमृत सरोवरको रूपमा पनि विकसित गरिँदैछ। साथीहरू, यो नदी, नहर, सरोवर केवल जल स्रोत होइनन्, तर यसबाट जीवनका रङ्ग अनि भावना पनि जोडिएका हुन्छन्। यस्तै एउटा दृश्य केही अघिदेखि महाराष्ट्रमा देखियो। यो इलाका अधिकांश रूपमा सुक्खाको चपेटमा रहने गर्दछ। 5 दशकको पर्खाइपछि यहाँ नीलवाण्डे ड्यामको क्यानलको काम अब पूरा भइरहेको छ। केही दिन अघि टेस्टिङको बेला क्यानलमा पानी छोडिएको थियो। यस समय जुन तस्बिर अघि आयो त्यो साँच्चै नै भावुक बनाउने खालको थियो। गाउँका मानिसहरू झुमिरहेका थिए चाडपर्व आए जस्तो गरी। साथीहरू, जब प्रबन्धनको कुरा भइरहेको छ भने म आज छत्रपति शिवाजी महाराजलाई पनि याद गर्छु।
छत्रपति शिवजी महाराजको वीरताको साथ उनको गभर्नेन्स र उनको प्रबन्ध कौशलबाट पनि धेरै कुरा सिक्न पाइन्छ। विशेष गरी जल प्रबन्धन अनि नौसेना विषय लिएर छत्रपति शिवाजी महाराजले जुन काम गरे त्यसले आज पनि भारतीय इतिहासको गौरव बढाउँदछ। उनीद्वारा बनाइएका जलदुर्ग यति शताब्दीपछि पनि समुद्रका बीचमा शानका साथ खडा छ। यस महिनाको सुरुवातमा छत्रपति शिवजी महाराजको राज्याभिषेकको 350 वर्ष पूरा भएको छ। यस अवसरलाई एउटा ठूलो पर्वको रूपमा मनाइँदैछ। यस अवधिमा महाराष्ट्रको रायगढ किल्लामा यससँग जोडिएको भव्य कार्यक्रम आयोजना गरियो। मलाई थाहा छ केही वर्ष अघि 2014मा मैले रायगढ जाने, त्यस पवित्र भूमिलाई नमन गर्ने सौभाग्य पाएको थिएँ। यो हामी सबैको कर्तव्य हो। यस अवसरमा हामीले छत्रपति शिवजी महाराजको प्रबन्ध कौशललाई जानौं, उनीबाट सिकौं। यसले हामीभित्र हाम्रो विरासतमाथि गर्वबोध पनि जाग्नेछ र भविष्यका लागि कर्तव्यले प्रेरणा पनि पाउनेछ। मेरा प्यारा देशवासीहरू, तपाईहरूले रामायणमा सानो लोथरके बारे अवश्य सुन्नु भएको हो, जो राम सेतु बनाउन सहयोगका लागि आएका थिए। भन्नुको तात्पर्य नियत सफा भए, प्रयासमा इमान्दारी भए कुनै पनि लक्ष्य कठिन रहँदैन। भारतले पनि आज यसै सफा नियतका साथ एउटा चुनौतीको सामना गरिरहेको छ। यो चुनौती हो टिबीको, जसलाई क्षयरोग पनि भनिन्छ। भारतले संकल्प गरेको छ 2025 सम्म टिबी मुक्त भारत बनाउने। लक्ष्य अवश्य ठूलो छ। एक समय थियो जब टिबी पत्तो लागेपछि परिवारका सदस्यहरू टाढा हुने गर्थे, तर आजको समय छ जब टिबीका रोगीलाई परिवारको सदस्य बनाएर उनीहरूलाई सहयोग गरिरहेछ। यस क्षयरोगलाई जरेदेखि समाप्त गर्नका लागि निक्षय मित्रहरूले मोर्चा सम्हालेका छन्। देशमा धेरै ठूलो संख्यामा विभिन्न सामाजिक संस्था पनि निक्षय मित्र बनेका छन्। गाउँ देहातमा, पञ्चायतमा हजारौं मानिसहरू स्वयं अघि आएर टिबी रोगीहरूलाई अंगीकार गरिरहेका छन्। कति बालकहरू छन् जो टिबी रोगीको सहयोग गर्न अघि आएका छन्। यो जनभागीदारी नै यस अभियानको सबैभन्दा ठूलो ताकत हो। यस भागीदारीको कारण आज देशमा 10 लाख भन्दा धेरै टिबी रोगी अंगीकरण भइसकेका छन् र यो पुण्य काम गरेका छन् करिब 85,000 निक्षय मित्रहरूले। मलाई खुसी लागेको छ देशका कैयौं सरपञ्चले, ग्राम प्रधानले पनि यो बीडा उठाएका छन्। आफ्नो गाउँमा टिबीलाई समाप्त गरेरै आराम गर्नेछन्। नैनीतालको एउटा गाउँका निक्षय मित्र श्रीमान दिकर सिंह मेवाडजीले टिबीका 6 जना रोगीलाई अंगीकार गरेका छन्। यस्तै किन्नौरको एउटा ग्राम पञ्चायतका प्रधान निक्षय मित्र श्रीमान ज्ञान सिंहजी आफ्नो ब्लकमा टिबी रोगीहरूलाई हरेक आवश्यक सहायता उपलब्ध गराउन जुटेका छन्। भारतलाई टिबी मुक्त बनाउने अभियानमा हाम्रा बालक अनि युवा साथीहरू पनि पछि छैनन्। हिमाचल प्रदेशको उनाका 7 सालकी छोरी नलिनी सिंहको कमाल हेर्नुहोस्। छोरी नलिनीले आफ्नो पकेट मनीबाट टिबी रोगीहरूलाई मद्दत गरिरहेकी छन्। के तपाईहरूलाई थाहा छ बालकहरूलाई पनि आफ्नो कन्तुरसँग कति धेरै माया हुन्छ। तर एमपीको कटनी जिल्लाकी 13 वर्षीय मीनाक्षी र पश्चिम बंगालको डायमन्ड हार्बरका 11 वर्षीय वर्षल मुखर्जी दुवै केही अलग बालक हुन्। यी दुवैले आफ्नो कन्तुरको पैसा पनि टिबी मुक्त भारतको अभियानमा लगाएका छन्। यी सबै उदाहरण भावुकताले भर्नका साथै धेरै प्रेरक पनि छन्। कम उमेरमै ठूलो सोच राख्ने यी सबै बालकलाई म हृदयबाट प्रशंसा गर्न चाहन्छु। मेरा प्यारा देशवासीहरू, हामी भारतवासीहरूको स्वभाव हुन्छ, हामी सधैँ नयाँ विचारलाई स्वागत गर्न तयार रहने गर्दछौँ। हामीले आफ्नो वस्तुसँग प्रेम गर्दछौँ र नयाँ वस्तुलाई आत्मसात पनि गर्दछौँ। त्यसैको एउटा उदाहरण जापानको तकनिकी मियावाकी। यदि कुनै ठाउँको माटो उब्जाउ नभए तब मियावाकी तकनिकीले त्यस क्षेत्रलाई फेरि हरियो परियो बनाउने राम्रो तरिका हुन्छ। मियावाकी जंगल तेजीका साथ फैलिन्छ र 2-3 दशकमा जैव विविधताको केन्द्र बन्दछ। अब यसको प्रसार पनि तेजीको साथ भारतको अलग अलग भागमा भइरहेको छ। हाम्रो यहाँ केरलका एक टिचर श्रीमान राफी रामानाथजीले यस तकनिकीद्वारा एउटा इलाकाको तस्बिर नै बदलिदिएका छन्। वास्तवमा रामानाथजी आफ्नो स्टुडेन्ट्सलाई प्रकृति अनि पर्यावरण बारे गहिराईका साथ बुझाउन चाहन्थे। त्यसैले उनले एउटा हर्बल गार्डन नै बनाए। उनको यो गार्डन अब बायोडाइभर्सिटी जोन बनेको छ। उनको यस सफलताले उनलाई अझ प्रेरणा दियो। यसपछि रफीजीले मियावाकी तकनिकीद्वारा एउटा मिनी फरेस्ट अर्थात् सानो जंगल अनि त्यसलाई नाम दिए विद्यावनम। अब यति सुन्दर नाम त एकजना शिक्षकले नै राख्न सक्छन्, विद्यावनम। रामानाथजीको यस विद्यावनममा 115 भेराइटिजका 450 भन्दा धेरै रुखहरू छन्।
उनका स्टुडेन्ट्सले पनि यसको रखरखावमा सहयोग गर्दछन्। यस सुन्दर ठाउँलाई हेर्नका लागि वरिपरिका स्कुले विद्यार्थीहरू आम नागरिकको नै धेरै भिड लाग्ने गर्दछ। मियावाकी जङ्गललाई कुनै पनि ठाउँ यहाँसम्म कि सहरहरूमा पनि सजिलै बढाउन सकिन्छ। केही समय अघि मैले गुजरातमा केवडिया एकता नगरमा मियावाकी फरेस्टको उद्घाटन गरेका थिए। कच्छमा 2001 को भुइँचालोमा मारिएका मानिसहरूको यादमा मियावाकी पद्धतिले स्मृति वन बनाइएको छ। कच्छ जस्ता ठाउँमा यो सफल हुनुले के बताउँछ भने कठिनभन्दा कठिन प्राकृतिक परिवेशमा यो तकनिकी कति प्रभावी छ। यसैगरी अम्बाजी अनि पावागढमा पनि मियावाकी मेथडद्वारा बिरुवा लगाइएको छ। मलाई थाहा लागे अनुसार लखनऊको अलीगञ्जमा पनि एउटा मियावाकी उद्यान तयार गरिँदैछ। बितेको 4 सालमा मुम्बई अनि यसका वरिपरिका इलाकामा यस्ता 60 भन्दा धेरै जङ्गलमाथि काम गरिएका छन्। अब यो टेक्निक सम्पूर्ण विश्वमा रुचाइँदैछ। सिङ्गापुर, पेरिस, अस्ट्रेलिया, मलेसिया जस्ता कैयौं देशमा यसको व्यापक परिणाममा उपयोग भइरहेको छ। म देशवासीहरूलाई विशेष गरी शहरमा बसोबासो गर्ने मानिसहरूलाई आग्रह गर्न चाहन्छु, उनीहरूले मियावाकी पद्धतिबारे अवश्य जान्ने प्रयास गरून्। यसको माध्यमद्वारा आफ्नो धरती अनि प्रकृतिलाई हरियाली र स्वच्छ बनाउन अमूल्य योगदान दिन सकिनेछ। मेरा प्यारा देशवासीहरू, हिजो आज हाम्रो देशमा जम्मू काश्मीरको धेरै चर्चा हुने गर्दछ। कहिले पर्यटनका कारण त कहिले G20 को शानदार आयोजनाको कारण। केही समय अघि मैले मन की बातमा तपाईहरूलाई बताएका थिए कसरी काश्मीरका नादहरू देश बाहिर पनि मन पराइने गरिन्छ। अब जम्मू काश्मीरको बारामुला जिल्लाका मानिसहरूले उल्लेखनीय गरेर देखाएका छन्। बारामुलामा खेती किसान धेरै समयदेखि हुँदै आएको छ, तर यहाँ दूधको कमी रहने गर्थ्यो। बारामुलाका मानिसहरूले यस चुनौतीलाई अवसरको रूपमा लिए। यहाँ धेरै संख्यामा मानिसहरूले डेरीको काम सुरु गरे। यस काममा सबैभन्दा अघि आए त्यहाँका महिलाहरू। यस्तै एकजना बहिनी छन् इशरत नबी। इशरत एक ग्रेजुएट हुन् र उनले मीर सिस्टर्स डेरी फार्म सुरु गरेकी छन्। उनको डेरी फार्मबाट हरेक दिन करिब 150 लिटर दूध बिक्री भइरहेको छ। यस्तै सोपोरका एकजना साथी छन् वसिम अनायत। वसिमसँग 2 दर्जन भन्दा धेर पशु छ र उनी हरेक दिन 200 लिटर भन्दा धेर दूध बेच्छन्। एकजना युवा आबिद हुसेनले पनि डेरीको काम गरिरहेका छन्। उनको काम पनि धेरै राम्ररी बढिरहेको छ। यस्ता मानिसहरूको मेहनतका कारण आज बारामुलामा हरेक दिन 550 लिटर दूध उत्पादन भइरहेको छ। पूरा बारामुला एउटा नयाँ श्वेत क्रान्तिको पहिचान बनिरहेको छ। गत 2.5-3 वर्षमा यहाँ 500 भन्दा धेर डेरी युनिट लगाइए। बारामुलाको डेरी इन्डस्ट्रीले कुन कुराको गवाई दिँदछ भने हाम्रो देशको हरेक भाग कति धेरै सम्भावनाहरूले भरिएको छ। कुन क्षेत्रका मानिसहरूको सामूहिक इच्छा शक्तिले कुनै पनि लक्ष्य प्राप्त गरेर देखाउन सकिन्छ। मेरा प्यारा देशवासीहरू, यस महिना खेल जगतबाट भारतको निम्ति कैयौं खुसीको खबर आयो। भारतको टिमले पहिलोपल्ट वुमेन्स जुनियर एसिया कप जितेर तिरङ्गाको शान बढाएको छ। यसै महिना हाम्रा मेन्स हकी टिमले पनि जुनियर एसिया कप जितेको छ। यसका साथै हामी यस टुर्नामेन्टको इतिहासमा सबैभन्दा धेरै जित दर्ता गर्ने टिम पनि बन्यौं। जुनियर सुटिङ वर्ल्ड कप, यसमा पनि हाम्रो जुनियर टिम असाधारण गरेर देखायो। भारतीय टिमले यस टुर्नामेन्टमा पहिलो स्थान हासिल गरेको छ। यस टुर्नामेन्टमा जति कुल गोल्ड मेडल थियो त्यसमध्ये 20% केवल भारतको खातामा आयो। यसै जुनमा एसियन अन्डर 20 एथलेटिक्स च्याम्पियनसिप पनि भयो। यसमा भारत पदक तालिकामा 35 देशहरूमध्ये टप 3 मा रह्यो। साथीहरू, पहिले एक समय थियो जब हामीलाई अन्तर्राष्ट्रिय आयोजनाबारे पत्तो त लाग्थ्यो, तर त्यसमा भारतको कहीँ कतै नाम हुँदैन थियो। तर आज म केवल बितेको केही हप्ताको सफलताको कुरा गरिरहेको छु। तब पनि यो लिस्ट यति लामो हुन्छ। यही हाम्रो युवाहरूको असली ताकत हो। यस्ता कति नै खेल अनि प्रतियोगिता छन् जहाँ आज भारतले पहिलो पटक आफ्नो उपस्थिति दर्ता गरिरहेको छ। जस्तै लङजम्पमा श्री शङ्कर मुरलीले पेरिस डायमन्ड लिग जस्तो प्रतिष्ठित आयोजनामा देशलाई ब्रोन्ज दिलाए। यो यस प्रतियोगितामा भारतको पहिलो मेडल हो। यस्तै अर्को सफलता हाम्रो अन्डर 17 वुमेन रेस्लिङ टिमले किर्गिस्तानमा दर्ता गर्यो। म देशका यी सबै एथलिट्स, उनीहरूका प्यारेन्ट्स अनि कोचेस सबैलाई उनीहरूका प्रयासको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, इन्टरनेसनल आयोजनामा देशको यस सफलताको पछि राष्ट्रिय स्तरमा हाम्रा खेलाडीहरूको कडा मेहनत पनि हुने गर्दछ। आज देशको अलग अलग राज्यमा नयाँ उत्साहका साथ खेलहरूको आयोजना भइरहेका छन्। यसैले खेलाडीहरूलाई खेल्ने, जित्ने र हारबाट सिक्ने मौका प्राप्त हुँदछ। जस्तै हालै उत्तर प्रदेशमा खेलो इन्डिया युनिभर्सिटी गेम्सको आयोजना भयो।
यसमा युवाहरूबीच अति उत्साह अनि जोश देख्न पाइयो। यस खेलमा हाम्रा युवाहरूले 11वटा रेकर्ड तोडे। यस खेलमा पन्जाब युनिभर्सिटी, अमृतसरको गुरु नानक देव युनिभर्सिटी र कर्नाटकाको जैन युनिभर्सिटी मेडल ट्यालीमा पहिलो 3 स्थानमा रह्यो। साथीहरू, यस्ता टुर्नामेन्ट्सको एउटा ठूलो पक्ष के पनि हुन्छ भने यसमा युवा खेलाडीहरूको कयौं इन्स्पायरिङ स्टोरिज पनि सामु आउँदछ। खेलो इन्डिया युनिभर्सिटी गेममा रोइङ स्पर्धामा असमको कटन युनिभर्सिटीका अन्यतम राजकुमार यस्ता पहिलो दिव्याङ्ग खेलाडी बने जसले यसमा भाग लिए। बर्कतुल्ला युनिभर्सिटीकी प्रतिनिधि पवैयाले घुँडामा गम्भीर चोट लागे पनि सर्टपुटमा गोल्ड मेडल जित्न सफल बनिन्। सावित्रीबाई फुले पुणे युनिभर्सिटीका शुभम भण्डारीलाई एङ्कल इन्जुरी गत वर्ष बेङ्गलोरमा निराशा हात परेको थियो, तर यसपटक उनी स्टिपल चेजको गोल्ड मेडलिस्ट बने। बर्धमान युनिभर्सिटीकी सरस्वती कुण्डु आफ्नो कबड्डी टिमकी क्याप्टन हुन्। उनी कयौं कठिनाई पार गरेर यहाँसम्म आइपुगेकी हुन्। असल प्रदर्शनी गर्ने अनेकौं एथलिट्सलाई टप्स स्किमबाट पनि धेरै सहयोग प्राप्त भइरहेको छ। हाम्रा खेलाडीहरू जति खेल्छन् त्यति नै फुल्नेछन्। मेरा प्यारा देशवासीहरू, 21 जुन पनि नजिक आइरहेको छ। यसपटक पनि विश्वको कुना कुनामा मानिसहरूले अन्तर्राष्ट्रिय योग दिवस उत्साहका साथ पर्खिरहेका छन्। यस वर्ष योग दिवसको थीम छ योगा फर वसुधैव कुटुम्बकम, अर्थात् एक विश्व एक परिवारका रूपमा सबैको कल्याणका लागि योग। यस योगले त्यस भावनालाई व्यक्त गर्दछ जुन सबैलाई जोड्ने र साथ लिएर बढ्नेछ। हरेक पटक जस्तै यस पटक पनि देशको कुना कुनामा योगसँग जोडिएका कार्यक्रम आयोजना गरिनेछ। साथीहरू, यसपटक मैले न्युयोर्कको संयुक्त राष्ट्र मुख्यालय न्युयोर्कमा हुने योग दिवस कार्यक्रममा सामेल हुने अवसर पाउनेछु। म हेर्दैछु सोसियल मिडियामा पनि योग दिवसलाई लिएर गजबको उत्साह देखिँदैछ। साथीहरू, तपाईहरू सबैलाई मेरो आग्रह छ योगलाई आफ्नो जीवनमा अवश्य अपनाउनुहोस्। यसलाई आफ्नो दिनचर्याको भाग बनाउनुहोस्। यदि अझ पनि योगसँग नजोडिए आउने 21 जुनको दिन यस सङ्कल्पका लागि असल मौका हुनेछ। योगमा उसै पनि बढी तामझाम आवश्यक पर्दैन। हेर्नुहोस्, तपाईँ योगसँग जोडिए तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन आउनेछ। मेरा प्यारा देशवासीहरू, पर्सि अर्थात् 20 जुन ऐतिहासिक रथयात्राको दिन हो। रथयात्रा सम्पूर्ण विश्वमा एउटा विशिष्ट पहिचान हो। देशको अलग अलग राज्यमा धेरै धुमधामका साथ भगवान जगन्नाथको रथयात्रा निकालिन्छ। उडिसाको पुरीमा हुने रथयात्रा स्वयंमा अद्भुत हुने गर्दछ। जब म गुजरातमा थिएँ तब मैले अहमदाबादमा हुने विशाल रथयात्रामा सामेल हुने अवसर प्राप्त गरेको थिएँ। ती रथयात्राहरूमा जुन प्रकारले देशभरिका हरेक समाजका हरेक वर्गका मानिसहरू जुड्दछन् त्यो स्वयंमा अति नै अनुकरणीय हुन्छ। यसले आस्थाको साथै एक भारत श्रेष्ठ भारत प्रतिबिम्बित गर्दछ। यस पावन पुनित अवसरमा म तपाईहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। मेरो कामना छ भगवान जगन्नाथले सबै देशवासीलाई राम्रो स्वास्थ्य अनि सुख समृद्धिको आशीर्वाद प्रदान गरून्। साथीहरू, भारतीय परम्परा अनि संस्कृतिसँग जोडिएको उत्सवको चर्चा गर्दै म देशका राजभवनहरूमा भएको रोचक आयोजनाबारे अवश्य उल्लेख गर्न चाहन्छु। अब देशका राजभवनहरूको पहिचान सामाजिक अनि विकास कार्यहरूबाट हुन थालेको छ। आज हाम्रा राजभवन टिबी मुक्त भारत अभियानको प्राकृतिक खेतीसँग जोडिएको अभियानको ध्वजभाग बनिरहेका छन्। बितेको समय गुजरात होस्, गोवा होस्, तेलङ्गाना होस्, महाराष्ट्र होस्, सिक्किम होस्, यिनीहरूको स्थापना दिवसको अलग अलग राजभवनले जुन प्रकारले उत्साहका साथ सेलिब्रेट गरे त्यो स्वयंमा उदाहरण बनेका छन्। यो एउटा असल पहल हो जसले एक भारत श्रेष्ठ भारतको भावनालाई सशक्त बनाउँदछ। साथीहरू, भारत लोकतन्त्रको जननी हो, मदर अफ डेमोक्रेसी हो। हामी आफ्नो लोकतान्त्रिक आदर्शहरूलाई सर्वोपरि मान्दछौँ, आफ्नो संविधानलाई सर्वोपरि ठान्दछौँ। यसैले हामी 25 जुनको दिनलाई कहिले पनि भुल्न सक्दैनौँ। त्यो दिन हो जब हाम्रो देशमा इमर्जेन्सी थोपिएको थियो। यो भारतको इतिहासको कालो कालखण्ड थियो। लाखौं मानिसहरूले इमर्जेन्सीको पूरा ताकतका साथ विरोध गरेका थिए। लोकतन्त्रका समर्थकहरूमाथि त्यस समय कति अत्याचार गरिएको थियो, कति यातना दिइएको थियो। आज पनि मन काम्ने गर्दछ। ती अत्याचारमाथि पुलिस अनि प्रशासनद्वारा दिएको सजायमाथि अनेकौं पुस्तकहरू लेखे। मैले पनि सङ्घर्ष में गुजरात नामक किताब लेख्ने त्यस समय मौका पाएको थिएँ। केही दिन अघि नै इमर्जेन्सीमाथि लेखिएको अर्को एउटा किताब मेरो सामु आयो जसको शीर्षक छ टर्चर अफ पोलिटिकल प्रिजनर्स इन इन्डिया।
इमर्जेन्सीको समय छापिएको यस पुस्तकमा वर्णन गरिएको छ कसरी त्यस समयको सरकारले लोकतन्त्रको रखवालाबाट क्रूरतम व्यवहार गरिरहेको थियो। यस किताबमा अनेकौं केस स्टडिज छन्, धेरै चित्र छन्। म चाहन्छु आज जब हामी आजादीको अमृत महोत्सव मनाइरहेका छौं तब देशको आजादीलाई खतरामा पार्ने यस्ता अपराधको पनि अवश्य अवलोकन गरौं। यसले आजका युवा पिँढीलाई लोकतन्त्रको अर्थ अनि त्यसको महत्त्व बुझाउन धेरै सजिलो हुनेछ। मेरा प्यारा देशवासीहरू, मन की बात रंग बिरंगी मोतीले सजिएको एउटा सुन्दर माला हो जसको हरेक मोती स्वयंमा अनौठो अनि अनमोल छ। यस कार्यक्रमको हरेक एपिसोड अति नै जीवन्त हुने गर्दछ। हामीलाई सामूहिकताको भावनाका साथसाथै समाजप्रति कर्तव्य भाव अनि सेवाभावले भर्दछ। यहाँ ती विषयहरूमाथि खुलेर चर्चा हुँदछ जसका बारेमा हामीले प्राय कमै पढ्ने अनि सुन्ने मौका पाउँदछौँ। हामी प्राय देख्छौं मन की बातमा कुनै विषयको उल्लेख भएपछि कसरी अनेकौं देशवासीले नयाँ प्रेरणा पाउँदछन्। हालै मैले देशका प्रसिद्ध भारतीय शास्त्रीय नृत्याङ्गना आनन्द शङ्कर जयन्तको एउटा पत्र प्राप्त गरे। आफ्नो पत्रमा उनले मन की बातको त्यस एपिसोडबारे लेखेकी छन् जसमा हामीले स्टोरी टेलिङका बारेमा चर्चा गरेका थियौं। त्यस कार्यक्रममा हामीले यस फिल्डसँग जोडिएका मानिसहरूको प्रतिभालाई एक्नोलेज गरेका थियौं। मन की बातको त्यस कार्यक्रमबाट प्रेरित भएर आनन्द शङ्कर जयन्तले कुट्टी कहानी तयार गरेकी छन्। यो बालकहरूका लागि अलग अलग भाषाका कथाको उल्लेखनीय संग्रह हो। यो प्रयास यस कारण पनि अति राम्रो छ कारण यसबाट हाम्रा बालकहरूको आफ्नो संस्कृतिप्रति झुकाउ अझ गहिरो हुँदछ। उनले ती कथाहरूका केही इन्ट्रेस्टिङ भिडियो आफ्नो युट्युब च्यानलमा पनि अपलोड गरेकी छन्। मैले आनन्द शङ्कर जयन्तको यस प्रयासको विशेष रूपमा यस कारण चर्चा गरिरहेको छु कारण यो देखेर मलाई देशवासीहरूले कसरी राम्रो काम अरूलाई पनि प्रेरित गरिरहेका छन् भन्ने कुरा राम्रो लाग्यो। यसबाट सिकेर उनीहरूले पनि आफ्नो कलाद्वारा देश अनि समाजका लागि केही असल गर्ने कोसिस गर्नेछन्। यही त हामी भारतवासीहरूको त्यो कलेक्टिभ पावर हो जसले देशको प्रगतिमा नयाँ शक्ति भरिरहेको छ। मेरा प्यारा देशवासीहरू, यस पटक मन की बातमा मबाट यति नै। अर्को पटक नयाँ विषयका साथ तपाईहरूसँग फेरि भेटघाट हुनेछ। वर्षाको समय छ, यसैले आफ्नो स्वास्थ्यमाथि बढी ध्यान राख्नुहोला। सन्तुलित खानुहोस् र स्वस्थ रहनुहोस्। हो, योग अवश्य गर्नुहोस्। अब कयौं स्कुलमा गर्मीको छुट्टी पनि समाप्त हुन लागेको छ। म बच्चाहरूलाई पनि भन्न चाहन्छु, होमवर्क लास्ट दिनको लागि पेन्डिङ नराख्नु, काम समाप्त गर्नु र निश्चिन्त रहनु। धेरै धेरै धन्यवाद।